यसले चलाउँदैछ अब आजको ट्रिपको कुरा गर्नु पर्दा त ओ माई गड सम्झिँदा डर लाग्छ हौ अब कसरी फर्किने भइसक्यो मलाई यहाँ डर भन्दा नि अब कस्तो नि बाइकले प्रब्लम दिएर खासै न त अरू कुराको त केही प्रब्लम छैन बाइकले चाहिँ बेला बेलामा स्टार्ट बन्द भएको भइ गरेर कति ऱ्याङ गरिदियो क्या आज मेन प्रब्लम चाहिँ त्यो नत्र त अरू त सबै ठिक छ यतिको ठाउँ त अब त्यस्तो टाढा छैन बाटो चाहिँ अति नै अब राम्रो त्यति राम्रो छैन बाटो चाहिँ खासै राम्रो छैन त्यही हो अरू भने त अब खासै अब जे होस् अब रमाइलो गर्न रमाइलो गरिन्छ होइन लेट्स होप फर द बेस्ट एन्ड आई वान्ट द वाटरफल सिम्बा बबल बबल अलराइट गाइज अब कताबाट जाने भन्ने नथाहा भएर हामी यहाँ एउटा बाजेलाई सोध्दैछौँ बाजे यहाँ सिम्बा जाने कताबाट घरमा जाने बोर्ड छ यहाँ हजुर यहाँबाट सर्ट जाने रोड जाने अनि पर गएपछि ऊ त्यो पसलमा पनि छ ऊ त्यो माथि त्यहाँ भएर त्यहाँ तेर्से जाने ऊ भाएर देखियो उता पल्लो चाहिँ त्यो घर दिएको ठाउँमा पल्लो चाहिँ पल्लो ओल्लो होइन पल्लो हजुर ओल्लो चाहिँ मेरो हो यो हजुर अनि त्यहाँबाट सर्ट तेर्से छक्कै पनि पुगिन्छ है अब म यता आएँ अब खानेकुरा पनि पाइन्थेँ ल बाजेलाई धेरै धेरै धन्यवाद है त बाजे है ल खानेकुरा पनि पाइन्थ्यो म यता ओ हस् बाजे अति नै बबालै झर्ने यार बबाल मेन कुरा त बाटो नथाहा पारो अलिकति ल्याक भएको नत्र त अरू सब इट्स ओके गुड किलोमिटर अझै है यो 3 किलोमिटर 15 मिनट लाग्दैन त बोर्डमा लेखेको छैन 3 किलोमिटर भनेर अलराइट गाइज अब यहाँ चाहिँ आयो होइन अब यहाँबाट कति बेर लाग्ने हो त्यो चाहिँ थाहा छैन अब हिँडेर जानुपर्छ अरे बाइक साइक यहाँ राख्यो टक्क अब यो घरमा ब्याग साइक राख्ने हो टक्क लाएर अब हिँडेर जाने हो ठाउँ चाहिँ अब जो पाइ त्यसले आउने आँट नगरे हुन्छ अति नै ऊ छ त्यत्रो बाटोमा बल्ल बल्ल यहाँ छिर्ने बेला एउटा एक ठाउँमा चाहिँ वर्कसप थियो अरू ठाउँमा चाहिँ खास अब एडभेन्चर रुचाउने मान्छे चाहिँ यो ठाउँ आए हुन्छ अब हामीले चाहिँ हेलमेटहरू यो घरमा राख्यौँ बाइक त्यहाँ राखेर आएको छौँ अब यहाँबाट त्यस्तै आधी घन्टा जति लाग्छ होला लेस होप अब बाइकले धोका नदेखेपछि झन् बबालै हुन्थ्यो बाइकले बिचमा स्टार्ट बन्द गरेर धोका दियो त्यति बेला चाहिँ मलाई हल्का नरमाइलो लाग्थ्यो होइन अब के कस्तो छ एकचोटि भ्यूहरू हेरौँ न त है त अलराइट गाइज बाटो जस्तो छ होइन ए ठाउँ त बबाले छ हरिबे जो भाइ त्यसले चाहिँ आश नगरे हुन्छ दोज लभ एडभेन्चर दे क्यान कम इन दिस प्लेस होइन नभए त जो भाइ त्यसले आश नगरे हुन्छ
यहाँ चाहिँ भर्खर झर्नाको अब सुरुवात चाहिँ देखा जस्तो लाग्यो मलाई होइन। अब यसो हेरिदिउँ न दाइ त झर्नाको सुरुवात हेरौँ है। ऊ त्यो यहीँ बाटो चाहिँ यस्तो चाहिँ बाटो चाहिँ सिधै तलतिर सो होप इफ यु कम होइन एकदम त्यो प्रिपेयर्ड भएर आउनु। सकेसम्म चाहिँ म सबै फुटेज खिच्छु। अब आफ्नै ज्यान उ गरेर खिच्ने कुरा त आएन। सकेसम्म चाहिँ म बबालै एकदम मजाले खिच्छु फुटेजहरू होइन। यस्तो जग्गा ठाडे बाटो यस्तो चाहिँ सानो छ होइन। यस्तो बाटो चाहिँ मैले मेरो चाहिँ लाइफ टाइमकै फर्स्ट एक्सपिरियन्स हो। यति सानो बाटोमा चाहिँ आई हेभ नेभर वर्क एन्ड दिस माई फर्स्ट टाइम होइन। अब अगाडि के कस्तो छ लेट्स हिट इट गाइज। पन्ध्र मिनट त हिँडिसक्यौँ स्टिल वी हेभन्ट रिच बाटो यस्तो छ है। यस्तो छ है बाटो। यो बाटो हो बाटो। हामी चाहिँ ऊ त्यो देखिरहेको डाँडाबाट सरेर त्यहाँबाट हुँदै यहाँबाट यहाँ हैट बल्ल आदि आइपुग्यौँ। स्टिल हाफ लेफ्ट वी केम इन्टु द रङ वे गाइज। त एकचोटि यो सर बाटो भनिदिनुहोस् त। यो झरना चाहिँ मानिखेल हो। मानिखेलको खासै यो सिम्बा झरना भन्ने मानिखेलको हो। गोटीखेलबाट अहिले बिच बाटो आउँदा एकदम अप्ठ्यारो बाटो आउनुभयो तपाईँहरू। यो झरना यो खोलाबाट देखिने यो खोलाबाट ठ्याक्कै त्यहाँसम्म बाइक आउँछ तपाईँहरूको। यो बाइकै यो खोलाइबाट यो झरना बग्ने खोलाइसम्म बाइक आउँछ। त्यहाँबाट यति अलिकति आउने बित्तिकै झरना भेटिहाल्छ। यताबाट चाहिँ तपाईँहरू एकदम लङ बाटो आइरहनु भएको छ। यो झरना चाहिँ बिचबाट अलिकति उनीहरूले यता बाटो देखाएर अब यस्तो भनेर बिचबाट त्यो तपाईँहरूलाई झुक्काइरहने काम गरेको छ। यो झरना चाहिँ मेन मानिखेलको हो। गोटीखेल चाहिँ झरना छैन। मेन झरना चाहिँ मानिखेलमा छ। हाम्रो दाइलाई धेरै धेरै धन्यवाद छ होइन। अब यहाँबाट 5 मिनट लाग्छ भन्नुभएको छ। रोड चाहिँ अति नै टफ छ। मान्छेहरूले रङ डिरेक्सन देखाएर वी केम इन्टु द रङ वे। बाटो अति नै धराप छ। पानी पर्नु सुरु भएको छ आज। अब लेट्स सी व्हाट ह्यापन्स। अलराइट गाइज यहाँ चाहिँ बाटो नि बन्दै रहेछ होइन। अब यो बाटो कहिलेसम्म बनिसक्छ? यो बाटो त अब तत्काल यो अप्ठ्यारोको चाहिँ अझै सिद्धिन्छ। ए अप्ठ्यारो अझै भ्याइन्छ र दाइ ल राम्ररी बनाइदिनुहोस्। अब अरू आउने मान्छेहरूलाई सजिलो होस् है। अब हामीले त जे जस्तो भयो नि भोगिहाल्यौँ। अब आउने मान्छेलाई सजिलो होस्। ल धन्यवाद छ तपाईँहरूलाई। अब कताबाट जाने हामी? सिधै हो सिधै वे। जसो गरेर फाइनली वी हेभ रिच्ड द सिम्बा। लेट्स गो एन्ड चेक इट आउट। लेट्स switch into the water. सर जाम न त अब होइन। बबाल दाइ भएको बबाल त के हो यहाँ? के भयो त? तिमीलाई
छ त वाइल्ड लभ यार